Basic Mathematics Typesetting Using LaTeX स्पोकन ट्युटोरियलमा स्वागत छ। तीन विन्डोहरु याद गरौँ। maths.tex एउटा सोर्स फाइल हो। दोस्रो विन्डो यो फाइल कम्पाइल गर्न प्रयोग गरिन्छ। आउटपुट फाइल maths.pdf पीडीएफ ब्राउजरमा छ। यो ब्राउजरले पीडीएफ फाइलको सबैभन्दा नयाँ संस्करण देखाउँछ। गणितमा प्रयोग गरिने ग्रीक चिन्हहरु सहित सुरु गरौँ। हामीले लेटेक्सलाई हामी गणितीय अभिव्यक्तिहरु एउटा डलर चिन्ह सहित लेख्ने जानकारी दिनुपर्छ। उदाहरणको लागि हामी डलर अल्फा प्रयोग गरी अल्फा सिर्जना गर्छौं। कम्पाइल गर्दा हामी अल्फा पाउँछौं। यसैगरी हामी बीटा, गामा, डेल्टा आदि लेख्ने छौं। अब हामीले यो कम्पाइल गर्दा के हुन्छ हेरौं। हामी स्ट्यान्डर्ड लेटेक्सको किताब वा इन्टरनेटबाट त्यस्ता चिन्हहरुको पूरा सूची प्राप्त गर्न सक्छौं। अब हामी गणितीय अभिव्यक्तिहरुमा स्पेसहरुको अवधारणा हेर्ने छौं। हामीले यसो गर्नु पूर्व यिनीहरु मेटौं। सिस्टम कम्पाइल गरौँ। हामी कसरी अल्फा a उत्पादन गर्छौं। अल्फा a बनाएर हेरौं। हामी प्रोडक्ट अफ अल्फा एन्ड a चाहन्छौं। यसलाई अल्फा a गरेर हेरौं। लेटेक्सले अल्फा a एउटा अनडिफाइन्ड कन्ट्रोल सिक्वेन्स भन्ने प्रतिक्रिया दिन्छ। यसले कमान्ड नबुझेको भन्छ। यो समाधान गर्न सोर्स फाइलमा एउटा स्पेस राखिन्छ। यसलाई आउटपुटमा ध्यान दिइदैन। पहिले यसबाट निस्कौं। यसलाई पुनः कम्पाइल गरौँ। मानौ अल्फा र a को गुणा अल्फा a हुन्छ। ल हामी देख्छौं स्पेसहरुले सोर्स फाइलमा कमान्डहरु छुट्याउँछन्। यी स्पेसहरु आउटपुटमा देखिदैनन्। यदि हामीलाई आउटपुटमा स्पेसहरु चाहियो भने के गर्ने? हामीले यो लेटेक्सलाई स्पष्ट रूपमा भन्नुपर्छ। उदाहरणको लागि अल्फा उल्टो स्ल्याश स्पेस a। यसलाई कम्पाइल गरौँ। यसले यहाँ एउटा स्पेस दिएको छ। हामी विभिन्न लम्बाइको स्पेसहरु थप्न सक्छौं। उदाहरणको लागि अर्को लाइनमा जाउँ। क्वाड a यहाँ स्पेस छ। अल्फा q क्वाड a ले ठूलो स्पेस दिन्छ। हामी यी कमान्डहरु जोड्न सक्छौं। यो ठूलो छ हेरौं। हामी h स्पेस कमान्ड पनि प्रयोग गर्न सक्छौं जसले झन ठूलो स्पेस दिन्छ।
हाम्रो पहिलो लाइन किन यहाँ इन्डेन्टेड छ? यो प्याराग्राफको सुरुवात भएकोले हो। अब यसलाई यहाँ सारौं। ल अब म एउटा सानो स्पेस कसरी बनाउने देखाउने छु। यो स्ल्याश कमा a ले गरिन्छ। यो यहाँ हेरौं। अन्तिममा स्ल्याश कमा कमान्डले सिर्जना गरेको अलि सानो स्पेस छ। अब हामी टेक्स्ट मोडबाट म्याथमेटिकल मोडमा जाँदा फन्टमा आएको परिवर्तन हेरौं। वास्तवमा यो यहाँबाट प्रष्ट छ। याद गरौँ हामीसँग यहाँ साथै यहाँ पनि a छ। तथापि आउटपुटमा यहाँ भए पनि यदि तपाईले यो a मा हेर्नुभयो भने a को फन्ट भिन्न छ। यसको समाधानको रूपमा यो a लाई पनि डलर चिन्ह भित्र लेखिन्छ। अब यो हेरौं। अब यो फन्ट र यो फन्ट एकै छन्। लेटेकका सिकारुहरूले गर्ने साधारण गल्ती भनेको भ्यारिएबलको फन्ट एकै नराख्ने हो। हामीले माइनस चिन्हको लागि पनि डलर चिन्ह प्रयोग गर्नुपर्छ। यसको लागि पहिले यसबाट छुटकारा पाऊँ। यसलाई कम्पाइल गरौँ। ल हामी लेख्छौं नेगेटिभ अफ अल्फा a इस माइनस अल्फा a। तपाईले यो टाइप गर्दा के हुन्छ हेरौं। यो कम्पाइल गरौँ। याद गरौँ माइनस चिन्ह यहाँ देखिए जस्तै सानो ड्याशको रूपमा देखिन्छ। यसको समाधानको रूपमा माइनस चिन्ह डलर भित्र प्रयोग गरिन्छ। यो अवस्थामा हामी डलर चिन्ह भित्र माइनस चिन्ह लेख्छौं। वास्तवमा तुलना गर्नको लागि यसलाई यहाँ राखौं र यहाँ माइनस चिन्ह सहित यसको कपी राखौं। के हुन्छ हेरौं। यो माइनस चिन्ह र यो माइनस चिन्ह बीचको भिन्नता हेरौं। यो डलर चिन्ह भित्रको माइनस चिन्ह हो। यो लेटेकका सिकारुले गर्ने अर्को साधारण गल्ती हो। यो गणितीय चिन्हहरुमा आवश्यक कुरा हो। यो ड्याश प्रयोग गर्नु पर्दैन। अर्को हामी फ्र्याक्सनहरु सिर्जना गर्नु प्रयोग गरिने फ्र्याक कमान्डको चर्चा गर्नेछौं। यो कम्पाइल गरौँ। फ्र्याक a b। यसले a बाइ b दिन्छ। याद गरौँ यहाँ a र b सानो साइजमा देखिन्छ। उदाहरणको लागि a बाइ b इस क्रिएटेड बाइ यहाँ a र b को साइज हेरौं र a बाइ b को साइज हेरौं।
कमान्ड फ्र्याक एउटा स्पेसले टुंग्याइन्छ यसले दुई आर्गुमेन्टहरु खोज्छ पहिलो आर्गुमेन्ट a न्युमरेटरको रूपमा लिइन्छ र दोस्रो आर्गुमेन्ट b डिनोमिनेटरको रूपमा लिइन्छ यसपछि यहाँ फ्र्याक a b यहाँ बिना स्पेस पनि उही उत्तर दिन्छ यसले उही उत्तर दिन्छ a र b बीचको स्पेसले कुनै असर गर्दैन यदि हामीले ab बाइ cd सिर्जना गर्नु परे के गर्ने लेटेकमा आर्गुमेन्टहरु ब्राकेट भित्र रहन्छन् उदाहरणको लागि $frac ab बाइ cd यो यहाँ ab बाइ cd छ ब्राकेट भित्रको सम्पूर्ण इन्ट्रीहरु एकै आर्गुमेन्टको रूपमा लिइन्छ परिणामको रूपमा हामी जुनसुकै अप्ठ्यारो अभिव्यक्तिहरु ब्राकेट भित्र एन्टर गर्न सक्छौं उदाहरणको लागि फ्र्याक ab अनि यहाँ 1 प्लस फ्र्याक cd बाइ ef यो बन्द गरौँ यहाँ यो हेरौं यहाँ हामीले थप अप्ठ्यारो अभिव्यक्ति बनाएका छौं ab बाइ 1 प्लस cd बाइ ef यो कमान्डको मतलब ab को पहिलो आर्गुमेन्ट न्युमरेटरमा हुन्छ दोस्रो आर्गुमेन्ट डिनोमिनेटरमा रहन्छ 1 प्लस cd बाइ ef यो विशेषता प्रयोग गरी जटिल अभिव्यक्तिहरु पनि सजिलै टाइपसेट गर्न सकिन्छ अब हामी सबस्क्रिप्ट र सुपरस्क्रिप्ट हेर्नेछौं यो मेटौं x underscore a ले x of a दिन्छ a को साइज सुहाउँदो लेभलमा झर्छ a underscore ab लाई के हुन्छ यो गरेर हेरौं a ab एउटा डलर चिन्ह राखौं यदि हामी x sub ab अपेक्षा गर्छौं भने हामी निराश हुनुपर्छ हामी x sub a b मात्र प्राप्त गर्छौं कारण के हो भने सबस्क्रिप्ट कमान्डले एक मात्र कमान्डको अपेक्षा गर्छ यो आर्गुमेन्टको रूपमा a लिइन्छ त्यसैले यदि हामी गुणा ab सबस्क्रिप्टमा चाहन्छौं भने हामीले यसलाई ब्राकेट भित्र राख्नुपर्छ उदाहरणको लागि हामीले यो सम्पूर्ण कुराहरु ब्राकेट भित्र राख्नुपर्छ यो यहाँ भयो सुपरस्क्रिप्टहरु क्यारेट वा अप एरो चिन्हले बनाइन्छ उदाहरणको लागि यदि हामी x को पावर 3 बनाउन चाहन्छौं भने हामी लेख्छौं x अप एरो 3 साधारण एडिटरहरुमा यो यस्तो देखापर्छ x अप एरो 3 हामी यसलाई एउटा डलर भित्र बन्द गर्छौं x को पावर 3 बनाउन कम्पाइल गरौँ पुनः हामी ब्राकेट प्रयोग गरी सबस्क्रिप्ट र सुपरस्क्रिप्ट भएका जटिल अभिव्यक्तिहरु बनाउन सक्छौं उदाहरणको लागि x को पावर 3 को पावर a को पावर 2.5 ले
x को पावर 3 गुणा यी सब कुरा दिन्छ ल अब यदि हामी यो 3 चाहदैनौ भने यसलाई मेट्नु पर्छ ल अब हामी देख्छौ x को पावर a को पावर 2.5 र हामी यसमा एउटा सबस्क्रिप्ट पनि थप्न सक्छौ सबस्क्रिप्ट बीटा को सबस्क्रिप्ट ce हो यो सबस्क्रिप्ट बन्द गरौँ अर्को लेभल डलर चिन्ह ल यो यहाँ छ x को पावर a को पावर 2.5 सबस्क्रिप्ट बीटा को सबस्क्रिप्ट ce छ अब केही साधारण चिन्हहरु हेरौं यो कम्पाइल गरौँ अब एउटा सफा स्लेट सुरु गरौँ a इक्वल b a not equal to b यो हेरौं not equal to b अर्को लाइनमा जाउँ a greater than b a greater or equal to b a greater than b के हुन्छ हेरौं a greater than b greater than or equal to b greater than b यसैगरी less than को लागि less than b a less than or equal to b a less than b यो हेरौं less than or equal to much less than b a right arrow b a left arrow b a left right arrow b right arrow left arrow left right arrow केही अरु थपौं a times b के हुन्छ हेरौं यहाँ a गुना b छ a plus c dots plus b a comma l dots comma b ल C dots को मतलब डट बीचमा आउँछ L dots ले तल डटहरु दिन्छ यसैगरी हामी V dots साथै D dots पनि सिर्जना गर्न सक्छौं हामी कमान्ड infty इन्फिनिटी प्रयोग गरी इन्फिनिटी सिर्जना गर्न सक्छौं चिन्ह हेरौं सम कमान्ड पनि सिर्जना गर्न सकिन्छ सम कमान्ड हेरौं समेसन चिन्ह हामी यसमा सबस्क्रिप्ट र सुपरस्क्रिप्ट पनि थप्न सक्छौं I equal 1 अप एरो 100 जुन सुपरस्क्रिप्ट हो यो यहाँ छ I equal 1 देखि 100 हामी प्रोडक्ट पनि सिर्जना गर्न सक्छौं यो पाइ चिन्ह हेरौं हामी इन्टिग्रल सिर्जना गर्न सक्छौं र सबस्क्रिप्टमा
बीटा को पावर 2 इंटीग्रल इंटीग्रलमा सबस्क्रिप्ट a सुपरस्क्रिप्ट बीटा स्क्वायर ल अब हामी म्याट्रिक्स हेर्ने छौं पहिले हामी यी सबै हटाउने छौं यसलाई कम्पाइल गरौँ र एउटा सफा स्लेट सुरु गरौँ यसको लागि हामीलाई यो कमान्ड चाहिन्छ युज प्याकेज amsmath यो प्याकेजहरुले थप कमान्डहरु परिभाषित गर्छन् तीमध्ये केही हामी अब प्रयोग गर्छौं एम्परस्यान्ड मतलब एन्ड चिन्ह कोलमहरु छुट्याउन प्रयोग गरिन्छ एउटा म्याट्रिक्स कसरी सिर्जना गर्ने बिगिन म्याट्रिक्स A B एन्ड म्याट्रिक्स डलर चिन्ह भित्र राखौं यो AB हेरौं अब मानौ हामी यसमा दोस्रो रो थप्न चाहन्छौं यो एउटा उल्टो स्ल्याशले गरिन्छ दुई उल्टो स्ल्याश रोहरु दुई उल्टो स्ल्याशहरुले छुट्याइन्छ त्यसैले मानौ CDE दोस्रो रोका 3 इन्ट्रीहरु हुन् ल हामीसँग CDE छ यसलाई यसरी पुनः लेखन गर्न सकिन्छ पहिलो रो दोस्रो रो तेस्रो रो असर एकै हुन्छ मानौ यहाँ हामी P म्याट्रिक्स राख्छौं हामी यस्तो प्राप्त गर्छौं B म्याट्रिक्स राखौं यो यहाँ हेरौं थप जटिल म्याट्रिक्सहरु यसरी सिर्जना गर्न सकिन्छ त्यसैले योबाट छुटकारा पाऊ मैले यहाँ एउटा कमान्ड पूर्व परिभाषित गरेको छु म यो कपी र पेस्ट गर्छु यो अघिल्लो पटक कम्पाइल गर्दा देखिएको थिएन किनभने त्यो यो एन्ड डकुमेन्टको तल थियो यो एन्ड डकुमेन्ट तल भएको कुनै पनि कुराको वास्ता गरिदैन ल मैले एउटा थप जटिल सिर्जना गरेको छु त्यहाँ 4 रोहरु छन् पहिलो रोमा A B देखि Z सम्म दोस्रो रोमा A स्क्वायर B स्क्वायर देखि Z स्क्वायर सम्म तेस्रो रोमा V डट्स मात्र देखाउँछ अन्तिम रोमा यो छ साधारणतया लेटेक कमान्डहरु केस सेन्सिटिभ हुन्छन् उदाहरणको लागि यदि मैले यसलाई क्यापिटल B मा बदले भने यहाँ के हुन्छ हेरौं यसले एउटा भिन्न नतिजा दिन्छ साधारण रूपमा लेटेकमा प्राय बिल्ट इन कमान्डहरु लोअर केसमा मात्र छन् यो विन्डोज अपरेटिङ सिस्टममा लेटेक प्रयोग गर्नेले ध्यान दिनुपर्छ यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं लेटेकका सिकारुहरूले प्रत्येक बदलावपछि कम्पाइल गर्नुपर्छ र आफूले गरेको परिवर्तनहरु स्वीकार्य भएको पक्का गर्नुपर्छ यो ट्युटोरियल प्रयोग गर्नुभएकोमा धन्यवाद म मन्दिरा थापा बिदा हुदैछु नमस्कार